नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अर्थसंसार.com को युट्युब च्यानल। तपाईलाई थाहा छ बजारमा एउटा नयाँ इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ। त्यो कम्पनी कुन हो त? त्यस सम्बन्धी आज हामी तपाईलाई जानकारी गराउँदैछौँ। हो, बजारमा सानिमा जेनरल इन्सुरेन्स कम्पनीको साधारण सेयर अर्थात् आइपिओ आउँदैछ। यस सानिमा जेनरल इन्सुरेन्सको आइपिओको बारेमा आज यस भिडियो मार्फत तपाईलाई हामी जानकारी गराउँदैछौँ। भिडियो अगाडि बढाउनुभन्दा अगाडि तपाईले अर्थ संसारको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। अब अगाडि बढौँ। सानिमा जेनरल इन्सुरेन्सले आफ्नो साधारण सेयर 2077 आश्विन 21 गतेबाट सर्वसाधारणलाई निकाल्दैछ। सबै सेयरको आवेदन परेमा आश्विन 25 गते यस इन्सुरेन्सको आइपिओ बन्द हुनेछ। आवेदन नपरेमा ढिलोमा कार्तिक 6 गतेसम्म यस कम्पनीको आइपिओ खुला नै रहनेछ। बजारमा यो भन्दा अगाडिको साधारण सेयरहरू हेर्दा लगानीकर्ताको चासो, जिज्ञासा र आवेदनको संख्या हेर्दा यस आइपिओ आश्विन 25 गते नै बन्द हुने देखिन्छ। यस सानिमा जेनरल इन्सुरेन्सले रु 100 का दरले 30 लाख किता मध्ये कम्पनीका कार्यरत कर्मचारीलाई 1,20,000 किता र सामूहिक लगानी कोषको लागि बाँकी 1,50,000 किता छुट्याएको छ र बाँकी 27,30,000 किता भने सर्वसाधारणको लागि निष्कासन गर्दैछ। यस आइपिओमा लगानीकर्ताले न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नेछन् भने अधिकतम 1000 कितासम्म आवेदन दिन सकिनेछ। कसरी दिने त आवेदन? नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सिआस्पा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखाबाट आवेदन दिन सकिनेछ। यस आइपिओ को धितोपत्र निष्कासन तथा बिक्री एनआइसी एसिया क्यापिटल लिमिटेडले गर्दैछ। यस सानिमा जेनरल इन्सुरेन्सको आइपिओले क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपालबाट केयर एनपी BB+ IS प्रमाणपत्र प्राप्त गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको भन्ने जनाउँदछ, जसले यस कम्पनीको आधार औसत भन्दा राम्रो रहेको जनाउँदछ। 2064 साल असार 7 गते नेपाल सरकारको कम्पनी रजिस्ट्रार कार्यालयमा पब्लिक लिमिटेड कम्पनीका रूपमा दर्ता भएको यस संस्थाले आफ्नो प्रधान कार्यालय कमलादीमा सञ्चालन गर्दै आइरहेको छ। यो बाहेक यस कम्पनीले 18 वटा विभिन्न शाखाहरू सञ्चालन गर्दै सर्वसाधारणलाई बिमाको सेवा र सुविधाहरू प्रदान गर्दै आइरहेको छ। शेयरधनीको यस कम्पनीमा संस्थापक शेयरधनी 70% र सर्वसाधारण शेयरधनी 30% रहेका छन्, जसमध्ये संस्थापक शेयरधनीको 70 लाख किता रहनेछ भने सर्वसाधारण कर्मचारीहरू समेत गरेर 30 लाख किताको लगानी रहनेछ। कम्पनीको सञ्चालक समितिमा संस्थापक शेयरधनीबाट 4 जनाको व्यवस्था गरिएको छ भने सर्वसाधारणबाट 2 जना र स्वतन्त्र गरी 1 जना गरी जम्मा 7 जना सञ्चालकको व्यवस्था गरिएको छ। यस कम्पनीको सञ्चालक समितिमा को छन् त? यस कम्पनीको सञ्चालकमा अध्यक्षको रूपमा खेमराज लामिछाने हुनुहुन्छ। त्यसै गरी अरू सञ्चालकहरू डाक्टर हेमन्त कुमार डवाडी, दिलीप श्रेष्ठ, सोनम ग्यात्सो र दामोदर प्रसाद आचार्य हुनुहुन्छ। त्यस्तै यस सानिमा जेनरल इन्सुरेन्सको व्यवस्थापनको नेतृत्व सुधिम्म प्रसाद उपाध्यायले गर्दैछन्। उहाँ यस कम्पनीको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। त्यस्तै डेपुटी जेनरल म्यानेजरमा सुबोध लाल श्रेष्ठ हुनुहुन्छ भने टेक्निकल डेपुटी म्यानेजरमा प्रवीण कुमार कोइराला हुनुहुन्छ। यस कम्पनीको भावी 3 वर्ष र विगत वर्षका नेटवर्थ सम्बन्धी केही जानकारी दिन चाहन्छु। यस कम्पनीले 2075-76 मा प्रति सेयर आम्दानी रु 5.59% कमाएको देखिन्छ भने सोही वर्ष यस कम्पनीको प्रति सेयर नेटवर्थ रु 103 देखिन्छ। 2075-76 मा पनि प्रति सेयर आम्दानी रु 0.74 रहेको छ भने प्रति सेयर नेटवर्थ 103.73 रहेको देखिन्छ। 2076-77 मा यस कम्पनीले प्रति सेयर रु 2.66% कमाउने र यस कम्पनीको प्रति सेयर नेटवर्थ 106.39% हुने देखिन्छ। आइपिओ निष्कासनपछि 2077-78 मा यस कम्पनीको प्रति सेयर आम्दानी 4.54 हुने तथा प्रति सेयर नेटवर्थ 109.01 हुने कम्पनीले बताएको छ। त्यस्तै गरी 79-80 मा प्रति सेयर आम्दानी 15.82 र प्रति सेयर नेटवर्थ 132.67% हुने कम्पनीले प्रक्षेपण गरेको छ। हेर्नुहोस् कम्पनीको नाफा नोक्सान हिसाब।
त्यस्तै कम्पनीको वार्तालाप। नगद प्रवाह विवरण पनि हेर्नुहोला। नेटवर्थ सम्बन्धी विस्तृत विवरण पनि हेर्नुहोस्। वित्तीय प्रक्षेपणको आधारमा औचित्य पुष्टि विवरणहरू। यति जानकारीपछि यस कम्पनीको आइपिओमा लगानी गर्ने कि नगर्ने निर्णय तपाईको हातमा। भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्। आउने दिनमा पनि अर्थसंसार.com ले यस्तै भिडियोहरू लिएर आउनेछन्। अर्थसंसार.com को नयाँ रूपान्तरित वेबसाइट पनि हामीले ल्याइसकेका छौँ। कृपया www.अर्थसंसार.com मा गएर समाचार पढ्नुहोला। हस्त फेरि यस्तो जानकारी लिएर आउने नै छौँ। धन्यवाद। लगानी गर्दा ध्यान दिनुपर्ने कुराहरू। इन्भेस्टमेन्ट गाइडलाइन्स। नम्बर 1, सार्वजनिक निष्कासन पब्लिक इस्यु भएको समयमा हितोपत्र खरिद गर्दा निष्कासनकर्ता कम्पनीको विवरण पत्र अध्ययन गरी कम्पनीको कार्य सम्पादन स्थिति, वित्तीय स्थिति, नेटवर्थ, नाफा नोक्सान स्थिति आदि, कम्पनीको व्यवस्थापन पक्ष, जोखिम पक्ष जस्ता महत्त्वपूर्ण कुराहरूलाई विश्लेषण गरेर मात्र लगानी सम्बन्धी निर्णय दिनुहोला। विवरण पत्र लगायत निष्कासनकर्ता कम्पनीसँग सम्बन्धित अन्य अद्यावधिक विवरणहरूका लागि निष्कासनकर्ता कम्पनी, निष्कासन तथा बिक्री प्रबन्धक र तोकिएको दस्तखत सङ्कलन केन्द्रहरूमा सम्पर्क राख्नुहोस्। हितोपत्र खरिदका लागि दरखास्त दिएपछि हितोपत्रको बाँडफाँड, फिर्ता भुक्तानी, प्रमाणपत्र प्राप्ति तथा सूचीकरण सम्बन्धमा सजग रहनुहोला। हितोपत्र निष्कासन मूल्यले सूचीकरण पश्चात हितोपत्र विनिमय बजार स्टक एक्सचेन्जमा कायम हुन जाने मूल्यलाई नजनाउने हुँदा हितोपत्रको बजार मूल्य परिवर्तनको जोखिमप्रति सजग रहनुहोला। 2, हितोपत्र विनिमय बजारमा सूचीकरण भएका हितोपत्रहरू खरिद र बिक्री गर्नुपर्दा हितोपत्र बोर्डबाट प्रमाणपत्र प्राप्त गरेको र हितोपत्र विनिमय बजारको सदस्यता लिएको हितोपत्र दलाल स्टक ब्रोकर मार्फत मात्र हितोपत्र खरिद बिक्री गर्नुहोला। कम्पनीको आवधिक तथा वार्षिक प्रतिवेदनको अध्ययन गरी कम्पनीको कार्य सम्पादन स्थिति, आर्थिक स्थिति, व्यवस्थापन पक्ष तथा लगानीकर्तालाई प्रदान गरिएको प्रतिफल जस्ता महत्त्वपूर्ण कुरा हेरेर मात्र लगानी सम्बन्धी निर्णय गर्नुहोस्। पत्र पत्रिका तथा अन्य सञ्चार माध्यमबाट प्रवाहित गरिएको हितोपत्रको दैनिक बजार मूल्य तथा कारोबारको सम्बन्धमा समेत जानकारी राख्ने गर्नुहोस्। कम्पनीसँग सम्बन्धित हितोपत्रको मूल्यमा प्रभाव पार्न सक्ने संवेदनशील सूचनाहरू हितोपत्र विनिमय बजारको सूचना पार्टीमा तत्कालै राखिने व्यवस्था भएको हुँदा त्यस्ता सूचना सम्बन्धी जानकारीको लागि इजाजत प्राप्त हितोपत्र दलालसँग समेत सम्पर्क राख्नुहोस्। हितोपत्र खरिद बिक्री गर्नु पूर्व ग्राहक खाता राख्नका लागि दलाललाई अत्यावश्यक विवरण उपलब्ध गराउन, आफूले दिएको खरिद बिक्री आदेशको प्रमाण लिन तथा खरिद बिक्री गर्न लागेको हितोपत्रको सेयरको हकमा कारोबार भएको दिनपछि 3 कार्यदिन भित्र र हकमा बन्ड वा डिभेन्चरको हकमा कारोबार भएकै दिन कारोबार राफसाफ गरिसक्नु पर्ने व्यवस्था रहे अनुसार रकम र प्रमाणपत्र बुझ्न र बुझाउन सजग रहनुहोला। हितोपत्र खरिद गर्नु अघि ग्राहक खाता राख्नका लागि दलाललाई आवश्यक विवरण उपलब्ध गराउन, आफूले दिएको खरिद बिक्री आदेशको खरिद गरिएको हितोपत्र आफ्नो नाममा नामसारी नगरी तुरन्त बिक्री गर्नका लागि हितोपत्र विनिमय बजारमा अभिलेख गराई खाली हस्तान्तरण ब्ल्याङ्क ट्रान्सफरमा राख्नु भएको छ भने त्यस्तो हितोपत्र कम्पनीको दर्ता किताब बन्द हुनु अघि वा आर्थिक वर्ष समाप्त हुनु अघि आफ्नो नाममा नामसारी गरी प्रमाणपत्र लिएर कम्पनीले घोषणा गर्न सक्ने लाभांश प्राप्त गर्ने अवसर नगुमाउनुहोस्। अन्य ध्यान दिनुपर्ने कुराहरू। हितोपत्रमा गरिने जोखिम तपाईँ स्वयंले बेहोर्नु पर्ने हुँदा हल्ला, अनावश्यक प्रचार प्रसार तथा कसैको बहकाउबाट प्रेरित नभई आफ्नो स्वविवेकमा लगानी सम्बन्धी निर्णय गर्नुहोस्। आफूले सेयर खरिद गरेको कम्पनीको गतिविधि बारे निरन्तर जानकारी राख्न र कम्पनीको साधारण सभा अर्थात् एजिएममा सहभागी हुन नबिर्सिनुहोस्।
धितोपत्रमा लगानी गर्दा आफ्नो नागरिकताको प्रमाणपत्र वा नेपाल सरकारबाट जारी गरेको आधिकारिक परिचय प्रस्तुति गरी भविष्यमा परिचय सम्बन्धी विवाद आउन नदिन सजग रहनुहोला। धितोपत्रमा लगानी सम्बन्धी तपाईको जिज्ञासा, शङ्का वा गुनासाहरू भएमा धितोपत्र व्यवसायी, धितोपत्र विनिमय बजार तथा धितोपत्र बोर्डमा सम्पर्क राख्नुहोस्। धितोपत्र खरिद गर्दा ध्यान दिनुपर्ने कुराहरू। धितोपत्रको सार्वजनिक निष्कासन हुँदा धितोपत्र खरिद गर्न चाहने लगानीकर्ताहरूले सम्बन्धित सङ्गठित संस्थाको विवरण पत्रको साथ प्रबन्ध पत्र र नियमावली हेरी सम्बन्धित कम्पनीको व्यवसायको प्रकृति, आर्थिक विवरण, जोखिम पक्ष, संस्थापक सञ्चालक सम्बन्धी विवरण जस्ता कुरालाई अध्ययन तथा विश्लेषण गरी लगानी सम्बन्धी निर्णय लिन उपयुक्त हुन्छ। दोस्रो, बजारमा धितोपत्र किनबेच गर्दा जोखिम, प्रतिफल तथा भविष्यको सम्भावना सम्बन्धी पूर्व ज्ञान र पूर्व होसियारी साथ गर्नु पर्दछ। धितोपत्र बजारमा सूचीकृत धितोपत्रहरू खरिद गर्न चाहने लगानीकर्ताले सम्बन्धित सङ्गठित संस्थाको कार्य सम्पादन, आर्थिक विवरण तथा वार्षिक प्रतिवेदन, संस्थापक सञ्चालकको विगतको कार्य सम्पादन, सङ्गठित संस्थाहरूद्वारा समय समयमा प्रवाह गर्ने सूचनालाई ध्यान पुर्याउनुहोस्। स्टक एक्सचेन्ज मार्फत सार्वजनिक हुने मूल्यमा प्रभाव पार्न सक्ने संवेदनशील सूचना समेत हेरी लगानी गर्ने सम्बन्धमा निर्णय गर्नु बढी सुरक्षित हुन्छ। लगानीकर्ताले आफूलाई विश्वास लागेको धितोपत्र दलाल तथा वित्तीय विशेषज्ञसँग आवश्यक जानकारी लिएर धितोपत्रको खरिद बिक्री सम्बन्धी निर्णय गर्नु बढी उपयुक्त हुन्छ। स्टक एक्सचेन्ज बारे बजार माग र आपूर्तिले निर्धारण गरेको मूल्यमा धितोपत्रको कारोबार हुन्छ। स्टक एक्सचेन्जमा सेयर कारोबार सदस्य दलाल मार्फत हुन्छन्। धितोपत्रको किनबेच गर्नेले दलाललाई कमिसन तिर्नु पर्दछ। प्राथमिक सेयर बजारमा धितोपत्र किनबेच। सार्वजनिक रूपमा निष्कासन भएका धितोपत्र सर्वसाधारणले आफू लिन चाहेको धितोपत्रको सङ्ख्या र रकम स्पष्टसँग उल्लेख गरी meroshare.cdsc.com.np मा गई अनलाइन आवेदन दिनुपर्छ। धितोपत्र खरिदका लागि आवेदन दिनु अघि लगानीकर्ताले ASBA अर्थात् एप्लिकेसन सपोर्टेड ब्लक अमाउन्ट सुविधा दिने ब्याङ्कमा खाता खोली अनलाइन सुविधा लिने व्यवस्था हुनुपर्दछ भने CDSC को निक्षेप सदस्य डिपोजिटरी पार्टिसिपेन्टको डिम्याट खाता खोलेको हुनुपर्दछ। डिम्याट खातामा लगानीकर्ताको धितोपत्र अवैधिक रूपमा रहेको हुन्छ।